कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स नमस्कार म लोक तथा दोहोरी गायिका देविका केसी म आउँदैछु यही आइतबार बिहान 9 बजे कार्यक्रम लोक बीट्समा मात्र टाइम्स एफएममा लोक बीट्स मात्र टाइम्स एफएममा सुन्न नभुल्नुहोला नमस्कार अनि स्वागत छ आदरणीय श्रोता मित्र टाइम्स एफएम 90.6 मेगाहर्जको तरंग रहेको छ यो उपत्यका र उपत्यकाको आसपासमा फ्रिक्वेन्सी मोड्युलेसनको 90.6 मेगाहर्ज अनि विश्वको जुनसुकै कुनामा तपाईले यदि बेला टाइम्स एफएमको लोक बीट्सलाई पाइरहनु भएको छ हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लगइन गरेर टाइम्स एफएमको वेबसाइट लगइन गरेपछि तपाईले हामीलाई सुन्न मात्रै पाउनुहुन्न हाम्रा अरु विविध जानकारीहरू पनि तपाईले पाउन सक्नुहुन्छ टाइम्स एफएमको यो लोक बीट्स रहेको छ तपाई हाम्रै घर आँगनका भाका उकाली ओरालीका भाका अनि तपाईँ हाम्रो गीत सङ्गीतका बारेमा चर्चा परिचर्चा हुने गर्दछ अझ तपाईँलाई भनौँ हाम्रो लोकगीत सङ्गीतको उत्थानका लागि टाइम्स एफएम 90.6 मेगाहर्जको एउटा सानो प्रयास रहेको छ हस्टेमा हस्टे मिलाउनका लागि तपाईँको साथ जसरी निरन्तर मैले पाइरहेको छु आज पनि तपाईँले दिइरहनु भएको छ त्यसप्रति म आभारी रहेको छु आजको कार्यक्रममा को अतिथि आउनै हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ किनभने अति शुक्रबारदेखि नै लोक बीट्समा को आउँछ भन्ने कुरा हामीले प्रोमो मार्फत तपाईँलाई जानकारी दिँदै आइरहेका छौँ आज यदि तपाईँले त्यो प्रोमो सुन्न छुटाउनु भयो अथवा को आउनु भएको छ भन्ने तपाईँलाई लागिरहेको छ भने अब कार्यक्रम पुरै एक घन्टा सुन्नुहोस् उहाँको बारेमा धेरैभन्दा धेरै जानकारी लिने मेरो प्रयास रहनेछ देविका केसीजी रहनु भएको छ आजको हाम्रो अतिथि सुरुमा भने उहाँलाई स्वागत गर्छु कार्यक्रममा देविकाजी कार्यक्रममा स्वागत धेरै धेरै धन्यवाद लक्ष्मीजी पछिल्लो दिनचर्या कसरी बितिरहेछ हुन त हामी गीत सङ्गीतकै लागि केही इच्छा हौँ गीत सङ्गीतकै लागि नै हामीले आफ्नो यो बेलासम्मको जीवन समर्पित गरेका छौँ तैपनि अब अहिले चाहिँ त्यही कार्यक्रमहरूको लागि नै देश विदेश गर्ने कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ देविका केसीकोलाई धेरैले चिन्नुहुन्छ श्रोताहरूले होइन अलिकति पुरानो सम्झिन चाहन्छु कहाँ जन्मिनु भएको पुर्ख्यौली घर कहाँ हो कहाँ हुर्किनु भएको सम्झिनुहोस् न मैले चाहिँ म जन्मिएको सिन्धुपाल्चोक जिल्लाको बाणीगाउँमा जन्मिएको म त्यहीसम्म मैले हाई स्कुल लेभलको शिक्षा पुरा गरेँ र जब म हाई स्कुल लेभल सकेर काठमाडौँ छिरेँ तब नै मेरो औपचारिक रूपमा यो क्षेत्रमा प्रवेश भएको दस कसरी पढ्नुभन्दा अगाडि गीत गाउनुहुन्थ्यो होइन म त एकदमै मेरो बुवाले भन्नुहुन्थ्यो कि मेरो बुवा हुन त मेरो बुवा पनि साङ्गीतिक क्षेत्रमा नै आबद्ध भएको मान्छे त्यस्तो चर्चा परिचर्चा चर्चा नकमाए नि आर्टमा हुनुहुन्थ्यो उहाँ पनि सानो आर्टिस्ट नै हुनुहुन्थ्यो तसर्थ मैले म चाहिँ अलिकति ममा चाहिँ हुन्छ नि चेतना पसेदेखि नै मैले आफ्नो रिदम केही छैन मादल केही छैन भने पनि मैले भाँडाहरू बजाएर गाउने बच्चैदेखि गर्थेँ अरे स्कुल लेभलमा पनि म जे होस् स्कुलले जति स्कुलकै लेभलमा जति प्रोग्राम हुन्थ्यो त्यसमा म पार्टिसिपेट भएकै हुन्थेँ जस्तो त्यसपछि काठमाडौँ पढ्नको लागि आउनु भएको गीत सङ्गीतका विधाहरू विभिन्न थिए होइन त्यसमा पनि लोक विधाले किन आकर्षण गर्यो होला त्यो बेला केही ज्ञान छ याद छ मलाई लाग्छ लोक आधुनिक पप भनेको आफ्नो भोकलको क्वालिटी पहिले आफैमा जन्मजातै पाएका हुन्छन् जस्तो लाग्छ मलाई तसर्थ भोकल त हामीले दुई तिन वर्ष राम्रोसँग सिकेकै हो चन्दन गुरुसँग होइन र पनि अब मेरो स्वर चाहिँ अब लोक बेसमै सुट भयो जस्तो लाग्छ त्यहाँमाथि अब हामी गाउँघरको मान्छे वनपाखामा जन्मेको मान्छे हामीलाई चाहिँ हाम्रो पुर्खाले जे सिकायो त्यही सिकिने रहेछ होइन आधुनिक गाउने अब हामीले चाह्यो भने गाउन नि सकिन्छ तर पनि अब लोकगीतमा नै हाम्रो चाहिँ भनौँ न हामीले लोकगीतले नै तान्यो त्यसपछि पहिलो रेकर्डिङ कहिले गर्नुभयो मैले मेरो एसएससी 2058 सालबाट म यता आएपछि लगभग 59 सालदेखि नै मैले चान्स पाएँ एउटा लकी नै भएँ म त्यसमा नै एउटा नुवाकोटको दाईको एल्बम थियो घर त नुवाकोट भन्ने सिकर बेसी दुप्रेश्वर त्यो साइड ए साइड बी पहिला त्यसरी चल्थ्यो होइन अडियोहरू बिक्री हुने समय थियो त्यति बेला नै उहाँले फर्स्ट रेकर्डमा नै मलाई लिइदिनु भएको एकदम अहिले पनि सम्झना आइरहन्छ त्यसपछि साङ्गीतिकार सुरुवात गर्नुभयो आफ्नै एल्बम चाहिँ मेरो आफ्नै एल्बम अलि पछि गरेँ त्यसपछि गोल्डनको सारीमा गीत पनि चल्यो त्यो पनि अर्कैको थियो पहिला यस्तो थियो कि अब आफैले एल्बम गरेर हिँड्ने भन्दा नि कसरी स्थापित हुने होइन स्थापित हुने क्रममा म एउटा चाहिँ बागमती अञ्चलभित्रै जन्मिएको कलाकार अब पश्चिम म्याग्दी बेनीमा जति जन्मिन्छन् जति पोखरा स्याङ्जामा जन्मिन्छन् उहाँहरूको जति अलिकति दोहोरीको व्यवस्था हाम्रो अलिक कमै थियो त्यसमा पनि अब म कलेज भर्खर जोइन भएको 12-14 वर्षको
मान्छे हैन काठमाडौँमा आएर अलिकति यो क्षेत्रमा भिज्न चाहिँ गाह्रै थियो अनि मैले म आएर कलेज पढ्न सँगसँगै कलेजमा पनि संस्कृत सांस्कृतिक मञ्चमा मैले चान्स पाएँ त्यति बेला नारायण सुवेदी सरले मलाई चान्स दिनुभएको थियो अनि कलेजको पनि मैले यस्तो सोहरू गर्दै गएँ तर त्यसबिचमा दोहोरीको एकदम हुइम थियो मेरो मतलब कम्पिटिसनहरूमा पनि एकदम हुम थियो रेडियो टिभीमा पनि दोहोरी घन्किन थालेको थिएँ र दोहोरी साँझहरूले पनि मान्छेलाई आर्टिस्टहरूलाई प्लेटफर्म दिइरहेको थिएँ अनि त्यसमै मैले सिक्दै सिक्दै जाने अब लोकगीत त म गाइहाल्छु दोहोरी पनि मेरो हल्का फुल्का छ तर पनि मैले किन गर्न सक्दिनँ त भनेर होइन मैले चाहिँ हरेक टिभीमा बज्ने गीतहरू जस्तै शर्मिला दिदीहरूले अनि त्यसपछि सृजना विजय दिदीहरूले कम्पिटिसनमा गाएका गीतहरू सुन्ने लेख्ने गाउने प्र्याक्टिस गर्ने गर्न थालेँ कि त्यसपछि म अलिकति कन्फिडेन्ट बढ्ने बित्तिकै हामी त गाउँमा जन्मेको मान्छे हामीले केही काम गर्नु पऱ्यो भर्खरै इन्टर लेभलमा पढ्दै गरेको मान्छेको यहाँ रोजगारी छैन भनेपछि एउटा दोहोरी साँझले मलाई प्लेटफर्म दियो त्यति बेला दरमागमा नर्वलिङ्गा भन्ने दोहोरी थियो त्यसले प्लेटफर्म दियो त्यसपछि मलाई लाग्छ सङ्घर्ष त धेरै गऱ्यो हामी लेडिज हौँ पुरुषको तुलनामा हामीलाई दुःखै छ अहिले पनि अब त्यो छ नै होला तर पनि मलाई चाहिँ अलिकति भाग्यमानी छु कि म एउटा दोहोरी साँझले प्लेटफर्म दिएँ म पढ्दै पनि गएँ होइन अब मान्छेहरूको नजरमा दोहोरी गायक गायिकाहरू अनपढ हुन्छन् भन्ने त्यो भाव छ अहिलेसम्म पनि त्यसलाई पनि चिर्दै चिर्दै अगाडि बढेँ त्यसलाई पनि म भाग्यमानी छु जस्तो गोल्डेनको सारी अलिक धेरै चलेको गीत त्यो पुरानो समयमा चाहिँ होइन त्यो गीत चर्चामा आइसकेपछि आफ्नो छरछिमेक अथवा इष्टमित्र जुन गायिकाको रूपमा तपाईँलाई परिचय दि पाइसकेपछि चाहिँ कस्तो महसुस भयो कस्तो फिडब्याक दिनुभएको थियो त्यो घर त नुवाकोट भन्ने गीत पनि राम्रै चलेको थियो त्यो त्यो एरियामा मतलब हाम्रो बागमती अञ्चलभित्र चलेकै थियो उहाँले अलिअलि मलाई देवीका केसीलाई यसरी नयाँ गायिका आइरहेछ भन्ने मलाई बनायो प्लस अब त्यो गोल्डनको सारीमा त लगभग पश्चिमका पश्चिमतिर पनि दोहोरी साँझहरूदेखि लगायत मिडियाहरूले पनि हल्का फुल्का बजाइदियो त्यसपछि त एउटा के मान जनमानसमा भयो भने हामी त आधुनिक पप सकेसम्म सबै गाउँ भन्न चाहने हो र भोकलले साथ दिएसम्म हामीले गरेका पनि हामी दोहोरी साँझबाट नै खाइएर आएका कलाकारले चाहिँ सबैले सक्छ जस्तो लाग्छ मलाई होइन त्यसमा पनि अब एउटा काठी गायिका मात्रै हो भन्ने मान्छेहरूको मनस्थिति नहोस् भन्नाले पछि त मैले सबै पछि मिल्ने गरेँ तैपनि त्यो बेलामा त्यो गीतले मलाई देविका केसी चाहिँ एउटा राम्रो गायिका हो है भनेर स्थापित गरायो त्यो अहिलेसम्म मलाई सम्झना ताजै छ र रामरी दाईलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु एउटा देविका केसी चाहिँ क्यासेटमा पनि स्थापित हुन चाहिँ दाईले पनि मद्दत गर्नुभयो त्यो समयमा जुन क्यासेट अथवा एउटा गीत पाउनका लागि अप्ठ्यारो परिस्थिति होइन अब आजभोलि कसैले इच्छा मात्रै जाहेर गरे अथवा आत्माले म गाउँछु मात्रै भन्ने पाउन सक्ने अवस्था रहेको छ त्यो बेला आफूले जुन सङ्घर्ष गर्नुभएको थियो एउटा दुईवटा गीत पाउनका लागि होइन त्यो सङ्घर्ष सही गरेछु जस्तो लाग्छ कि अथवा साङ्गीतिक क्षेत्रमा नलागेर म अन्तै कुटै कुनै पाटोमा पुगेको भए अझ राम्रो स्थानमा पुग्थेँ कि भन्ने केही छानेर दोहोरी नछानेर आधुनिक छानेको भए अझ माथि पुग्थेँ अथवा पप छानेको भए अझ माथि पुग्थेँ त्यस्तो केही कहिलेकाहीँ महसुस हुन्छ मलाई म लोकदोहोरी गायिका भनेर नै म आफूलाई एकदमै गौरवशाली होइन कतिपय चलिसकेका गायक गायिकाहरूलाई पनि अलिकति लोकदोहोरीको गायक गायिका भन्दाखेरि अलिक मन खल्लो पार्नु भएको नै हामीले पाउँछौँ तपाईँलाई चाहिँ आत्मैदेखि दोहोरी गायिका हुँ भन्न त्यस्तो केही हिचकिचाट छैन मलाई छैन पहिला के लाग्थ्यो भने जस्तै 2005 नै म मेरो जब एल्बम चले चलिसकेपछि म देश विदेश गरि नै रहेको छु होइन धेरै जस्तो अझ मलाई विदेशी गायिका भन्नुहुन्छ उहाँहरूले किनभनेदेखि म स्टेजबाट नै कम्पिटिसनबाट नै आएको गायिका परेको हुनाले स्टेजमा मेरो पर्फर्म हेरेरै म अझै एल्बममा भन्दा नि म स्टेजमा चलेको गायिका हुनाले बढी नै मलाई रुचाउनुहुन्छ अहिलेसम्म पनि कन्टिन्युटी दिनुभएकै छ मलाई लाग्छ भगवान्को आशीर्वादले दिइरहनुहोस् मेरा दर्शक श्रोताहरूले पनि मलाई माया गरिरहनुहोस् चाहन्छु पहिला कस्तो हुन्थ्यो भने जस्तै एउटा ग्रुपमा आधुनिक गायक पप गायक गायिका होइन हिरो हिरोइनहरूको लेभलमा हामीलाई पनि विदेशमा जाँदा पनि औ यो त दोहोरी गायिका हो भन्ने हिसाबले हेरिन्थ्यो होइन उहाँहरूलाई चाहिँ अब हुन्छ नि कम्फर्टेबल रुमहरू त्यस्तो उपलब्ध हुने लोकगीत गाएछ भने ए ऊ लोकगीत गायिका जस्तो गर्ने त्यो वातावरण थियो अहिले हिरो हिरोइन पनि लोकगीतमै नाच्नुहुन्छ किनभने जन्मिने चल्ने लोकगीतै छ अहिले उहाँहरू हाम्रै गाउँ थारी उहाँहरू स्टेजमा आफै नाच्न आउनुहुन्छ कि फिल्मको गीतभन्दा लोकगीतले नै वाह वाह भइरहेको हुन्छ त्यहाँ त्यो ठाउँमा भनेपछि अब चाहिँ हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छ पहिला मलाई लाग्थ्यो ओहो हामीले यो क्षेत्रमा लगाएर हामीले भुल गरेछौँ क्या अब कुनै बेला हामीलाई पनि अब फिल्ममा खेल्ने अफर आउँदा पनि हामीले त्यो क्षेत्रलाई अँगाल्न सकिएन किनकि हामी यही यसैलाई नै अब आफ्नो सम्पत्ति आफ्नो गहनाको रूपमा लाँदै गरियो तसर्थ हामीलाई त्यो
कुनै इन्ट्रेस्ट भएन पछि चाहिँ मलाई कस्तो गिल्टी फिल भयो भने जस्तै अब एउटा हिरो हिरोइनले एउटा सानो फिल्ममा खेल्ने बित्तिकै उनीहरूले चाहिँ चर्चा पाउने उनीहरूको मान सम्मान छुट्यो हुने हामी लोकगीत गाउनेलाई त यो लोकगीत लोक गायिका हो भने जस्तो टाइपले अलिकति होइन जस्तो पायो त्यस्तै रूपमा राख्दा नि हुन्छ उहाँहरूलाई भन्ने टाइपको उहाँहरूको धारणा हामीले पाउँथ्यौँ कि आजभोलि त्यो बिल्कुलै चेन्ज भएको छ होइन अब अहिले म 2005 अहिले 2015 लगभग मैले जान बाँकी देशहरू 2-4 मात्रै छ होइन त्यो पिरियडमा चाहिँ अब लोकगीत गायिका आछ है भनेर हेको दृष्टिकोणले चाहिँ हेरेको पाइनँ भनिसकेपछि यति बेला म आफैलाई गौरव गर्छु अहिले चाहिँ सुधारिएको छ वातावरण यति बेला भने पहिला साङ्गीतिक कौशल्य राख्छौँ हामी देवगाजीकै साङ्गीतिक कौशल्य रहेको छ यो साङ्गीतिक कौशल्यपछि व्यावसायिक विश्राम रहनेछ व्यावसायिक विश्रामपछि हामी फेरि पनि उपस्थित हुनेछौँ तपाईँ टाइम्स एफएम 90.6 मेगाहर्जमा कार्यक्रम लोकबीट्स सुन्दै रहनुहोला कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स नमस्कार म लोक तथा दोहोरी गायिका देविका केसी म आउँदैछु यही आइतबार बिहान 9 कार्यक्रम लोक बीट्समा मात्र टाइम्स एफएममा लोक बीट्स मात्र टाइम्स एफएममा सुन्न नभुल्नुहोला स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्ज सुनिरहनु भएको छ लोकबीट्स आइरहेको छ आइतबार र मंगलबारको बसाई 9 10 बजीसम्मको बसाईमा तपाईँले लोकबीट्स पाउन सक्नुहुन्छ लोकबीट्समा तपाईँलाई गीत सङ्गीत मात्र नभएर आइतबारको बसाईमा पनि हामी अतिथिसँग उपस्थित हुने गर्दछौँ आज आइतबारको बसाई रहेको छ यानि कि हाम्रो स्टुडियोमा देविका केसीजी रहनु भएको छ उहाँसँग गरिएको कुराकानी अब फेरि पनि म अगाडि बढाउन चाहन्छु देविकाजीलाई फेरि पनि मेरो कार्यक्रममा स्वागत गरेँ अलिकति विदेश बढी बस्नु भएको छ नेपालभन्दा होइन हजुर विदेशमा चाहिँ कस्तो पाइन्छ लोकगीत सङ्गीत कतिको मन पराउनुहुन्छ
विदेशमा हामी बसेर लोकगीत संगीतले अझै पनि आफूलाई उजागरण गर्ने समय पाएको छ लोकगीत संगीतले भनौं हरेक विधाले तर हामीलाई चाहिँ कस्तो लाग्छ भने यहाँ चरा जस्तै उडेर हिँडिरहने मान्छे हामी वहाँ चाहिँ अब सीमित ठाउँमा सीमित तवरले मात्रै गीत गाउन पर्ने हुँदा अलिकति आफूलाई कम्फर्टेबल त हुँदैन तै पनि अब हाम्रो गीत संगीतलाई सुन्ने भनेको त नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ देशको जुनसुकै कुनामा चाहे उहाँले नेपाली बोल्नु भुल्नु भएको होस् उहाँहरूले सुन्ने भने लोकगीत नै उहाँहरूले सुन्ने भनेको नेपाली गीत संगीत नै हो चाहे आधुनिक चाहे पप चाहे लोकगीत तसर्थ उहाँहरू दसौँ वर्ष नेपाल आउन नपाइरहेको नै हुनुहुन्छ दुई चार वर्ष नेपाल आइरहन नपाएको घर परिवारसँग अलग्गिएको अवस्था नै हुन्छ विविध कारणले होइन जस्तै युरोप अमेरिका बेलायत लगायतका देशहरूमा आफू गएर सेटल हुने बित्तिकै फ्यामिली लान पाउँछ भने छैन त्यो फ्यामिलीसँगको बिछोड बुवा आमासँगको बिछोड आफ्नो मातृभूमिमा टेक्न नपाएको आठ दस वर्ष बितिएको व्यक्तिहरूको लागि चाहिँ हामी नेपाली कलाकार र हाम्रो नेपाली गीत चाहिँ उहाँहरूको लागि आफ्नो फ्यामिली आफ्नो कला संस्कृति हुन्छ नि आफ्नो एउटा सम्पत्ति गएको अनुभव गर्नुहुन्छ उहाँहरूले पनि हामी पनि त्यसैमा खुसी हुने बानी परिसकेको छ जस्तो विदेशी भूमिमा गएर कलाकारिता गर्दाखेरि अथवा त्यहाँ स्टेजमा कार्यक्रम गर्दाखेरि त्यहीँका नेपालीहरूले मन पराउने आफ्नो ठाउँमा छ होइन त्यहीँका अरू बासिन्दाहरूले अथवा अरू भूमिका अरू नागरिकहरूको चाहिँ कस्तो फिडब्याक पाउनुहुन्छ जस्तै अब म एकचोटि बारेन गएको थिएँ 2008-09 कुरा हो बारेन जाँदाखेरि त्यहाँको एउटा शेख अरबीले उहाँलाई चाहिँ नेपाली सङ्गीतको विषयमा थाहा पनि छैन नेपाली भाषा नै आउँदैन मेरो फर्स्ट अनुभव अहिले त अब विदेशीहरूले नेपाली गीत धेरै गाइदिनुहुन्छ होइन त्यो बेलामा त्यति धेरै थिएन होइन जस्तै गीत सङ्गीत लोकगीत भनेपछि त्यो पानको पात रेशम फिरेरी त्यही मात्र दिमाग हुन्थ्यो उहाँहरूको तर गीत सङ्गीतको बारेमा थाहा नभएको भाषा नजानेको व्यक्ति हुनुहुन्थ्यो म स्टेज चढिरहेको थिएँ बारेनमा नेपाली क्लब बारेनको प्रोग्राम थियो म स्टेज चढिरहेको थिएँ शेखहरू प्रायः जस्तो त्यस्तो ठाउँमा जानु पनि हुन्थेन किनभने उहाँहरू फाइभ स्टार चाहिँ होटलमा उहाँहरूको छुट्टै पर्सनालिटी भएको मान्छे हामी गर्ने प्रोग्राम भनेको टू स्टार थ्री स्टार मात्रै हुन्छ त्यसमा उहाँ इन्ट्री गर्नु भइरहेको थियो अनि त्यसपछि मैले स्टेजमा मेरो पर्फर्ममा मैले टिपिकल नेपाली ड्रेस लगाएर गीत गाइरहेको थिएँ उहाँ एकदम सुनेर बसिरहनु भएको थियो क्या त्यसपछि उहाँ एकदम हाम्रो म्युजिकमा र हाम्रो आवाजमा उहाँ एकदमै मन्त्रमुग्ध भएर सुनिरहनु भएको थियो पछि जुन चाहिँ नेपालीलाई अरबी आउँछ उहाँलाई चाहिँ सोध्नुभएछ उसले के भनेर गएको भनेर सोध्नुभएछ उसले चाहिँ हाम्रो नेपाल यस्तो छ हाम्रो हिमाल यस्तो छ हाम्रो देशमा चाहिँ यति धेरै राम्रा चाहिँ घुम्न लायक ठाउँहरू छन् भन्ने तवरले उसले गाएको मैले राष्ट्रिय भावको गीत गाइरहेको थिएँ अनि उसले त्यस्तो भन्यो भनेर गाएको भनेर नेपालीले उल्था गरिदिनुभएछ त्यसपछि उहाँ उठेर मान्छे आखिर जुन सुकै देशको पनि मान्छे हो उहाँको उहाँहरूको चाहिँ यस्तो बिणा हुन्छ क्या सायद हजुरहरूलाई पनि थाहा छ त्यो बिणा सायद उहाँहरूले खोल्नुहुन्न त्यो बिणा खोलेर मलाई लगाइदिनु भएको मेरो एक्सपिरियन्स छ क्या किन भन्दाखेरि नेपाली गीत सङ्गीत भनेको यस्तो पो हुने रहेछ उहाँहरू जहाँ पुगे पनि आफ्नो देश र आफ्नो माटो भुल्दैन रहेछ भन्ने तपाईँले उहाँले चाहिँ त्यो बिणा लगाइदिएर मलाई चाहिँ 1,00,000 प्राइस दिनुभएको अझै पनि मलाई मेमोरी छ जस्तो पाउँछु कि यो क्वेसन कतिको सान्दर्भिक हुन्छ तपाईँले यसलाई प्रस्ताव दिनुहोला कतिपय मान्छेहरूले चाहिँ देविका केसी विदेश धेरै जानुमा स्वदेशमा त्यति मन पराउँदैनन् उसका श्रोता दर्शक त्यति छैनन् पनि भनेको पाइन्छ अझै चल्न सकेन स्वदेशमा त्यही भएर त बढी विदेश बस्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ त्यो उहाँहरूको सोचाइ हो जसले जे सोच्न पाउँछ होइन र म यसमा चाहिँ बिल्कुलै सहमत छैन देविका केसी 10 वर्षसम्म कुनै पनि जिल्ला सायद नहोला नगाएको प्रोग्राममा म चाहिँ बाँके बर्दियादेखि लिएर सुदूरपश्चिमको साफेसम्म पनि टिकापुर साफे पनि म हरेक वर्ष दोहोरेर रिपिट भएरै गएको हुन्थेँ म राष्ट्रिय लोकदोरी प्रतिष्ठानको केन्द्रीय मेम्बर हुँ होइन त्यो कम्युनिटीभित्र बसेर मैले लगभग 10 वर्ष भूमिका निभाएरै बसेको मान्छेमा जब चाहिँ मान्छेलाई एउटा फ्यामिली नै विदेश छ भने म नेपाल कसरी बस्न सक्छु एक्लै मैले अब मेरो म चाहिँ एउटा फ्यामिलीसँग आबद्ध भएको मान्छे मेरो त सिङ्गल लाइफ छैन होइन गीत सङ्गीत त मेरो चाहिँ अब सम्पत्ति हो मेरो चाहिँ लाइफ हो तर पनि आधा लाइफ त मेरो अर्कै छ नि त होइन तर अब म चाहिँ कोही अब विदेश पलाइ नै भएर ग्रिन कार्ड लिएरै बसेका छन् भने म 2009 अमेरिका गएको मान्छे अहिले पनि मैले कार्ड लिएको छुइनँ होइन म चाहिँ भिसा मेन्टेन गर्दै जाने आउने मात्रै गर्छु भनेपछि मलाई देशको माया असाध्यै छ अहिले पनि नेपाल देवीका केसी आएको थाहा पाउने बित्तिकै मलाई गाउँ गाउँबाट पनि जहाँबाट इन्भाइट गर्नुहुन्छ त्यहाँ पुगेको छु म बाई बस मलाई एरोप्लेन पनि कुनै त्यस्तो मेरो डिमान्ड छैन र जहाँसम्म लाग्छ मलाई नेपालभित्र नै भित्रकै जिल्ला जिल्लाका दर्शकहरूले नै देविका बनाएको हुनाले उहाँहरूले बिर्सिनु न र यो कुरा मानिदिनु पर्ने जस्तो देविका केसी
नेपालै बस्ने अथवा फर्केर आएर नेपालै बस्ने सम्भावना चाहिँ छ कि छैन एकदमै छिटो एकदमै छिटो लगभग लगभग 6-7 महिना भित्र प्रपरली यदै बस्ने गरी आउन चाहन्छु आउन चाहनुहुन्छ त्यो प्रोसेस पनि गरिराछु तर म प्रपरली कुनै ग्रीन कार्ड लिएर म विदेशी नागरिक एनआरएम भएको छैन किनभने पछिल्लो समय ग्रीन कार्ड पीआर को कर्मचारी देखिएर सबैमा चर्चा पनि रहेको छ आशा गरौँ भोलिका दिनमा श्रोता जसले मन पराउनु भएको देविका केसीलाई हामीले नेपाल आउनु भएको छ रे भनेर थाहा पाएपछि मात्रै कार्यक्रममा बोलाऊँ भन्ने नपरोस् हामीलाई चाहिएको बेलामा अथवा श्रोता दर्शकको डिमान्ड भएको बेला हामीले बोलाउन पाइयो भने हामी खुसी हुन्छौँ एफएम मार्फत नै म भन्न चाहन्छु म एनआरएन भएर म विदेश बस्दिनँ एकदमै अब टाइम्स एफएम जति पनि दर्शक श्रोताहरूले सुनिरहनु भएको छ श्रोताहरूले सुनिरहनु भएको छ जति पनि लोकगीत सङ्गीतलाई विशेष गरेर माया गर्नुहुन्छ उहाँहरूको लागि जबसम्म मेरो घाँटी चल्छ होइन रूप भनेको त हाम्रो त 10-15-20 वर्षदेखि खसिँदै जाने कुरा हो होइन जबसम्म मेरो घाँटी चल्छ तबसम्म म नेपालमै गीत गाइरहन्छु मान्छेहरू 10 वर्षसम्म पनि गाई गाएका पलान भएछन् म 3-3 महिनामा 6-6 महिनामा 2-2 महिनामा आएकै छु मेरो गीत सङ्गीतलाई कन्टिन्युटी गरेको छु पछिल्लो समय अधिकांश श्रोता दर्शक अथवा जो समालोचकहरू हुनुहुन्छ उहाँले विश्लेषण गर्नु पनि यसलाई म समय सान्दर्भिक नै मान्छु किनभने कतिपय कलाकारहरू त कार्यक्रम गर्नै गएको बाहनामै उता हराउनु भएको 15 टोली लिएर जाँदा 10 मात्रै फिर्ता आउने होइन त्यस्तो खालको चाहिँ रहेको छ यो विदेश मोह चाहिँ खास कलाकारहरूलाई केले सिर्जना गर्छ होला म त्यसलाई नेगेटिभ रूपमा त लिन्न लक्ष्मीजी होइन किनभनेदेखि कलाकारको फ्युचर खै त नेपालमा कलाकार इभन सबैको फ्युचर खै त नेपालमा एउटा गीत क्लिक हुने बित्तिकै हलिउड बलिउडमा चाहिँ कुनै पनि आर्टिस्टले ब्याक जान पर्दैन पछाडि फर्केर हेर्न पर्दैन तर मेरो त 10 गीत चलेछन् मैले किन यहीँ चाहिँ म बाँच्ने आधार छैन त यहीँ एउटा गीत गाउँदाखेरि हामीले चाहिँ एउटा एल्बम गर्दाखेरि हामीले पनि 2-4 लाख हाम्रो आम्दानी वर्षकै मात्र भयो नि हाम्रो जित्तो बुझाउने बाटो हुन्थ्यो र हामी सर्भाइभ हुन्थ्यौँ नि त होइन कति दिन चाहिँ लोकगीत गाउनेहरूले दोहोरी साँझमा काम गरेर पेट पाल्ने त उहाँहरू पलायन हुनेको एउटा कारण यो पनि हो तर मलाई भगवान्ले आशीर्वाद पनि दिनुहोस् मलाई त्यो दिन नआओस् अहिले 2009 अमेरिका गएको मान्छे मैले ग्रिन कार्ड पनि लिएन केही पनि लिएन अहिलेसम्म म एनआरएन भएर बसेको छुइनँ होइन किनभनेदेखि अब मलाई सजेस्ट गर्ने धेरै पनि हुनुहुन्थ्यो अब क्यानाडाको मेरो भोलिबल भिसा त छ होइन म राख्दिनँ तर त्यही अप्लाई गरेर पिआर लिएर म बसेको छुइनँ हिजो पनि मलाई नेपाल टेलिभिजनमा सोधियो तपाईँ त एनआरएन हुनु भइसकेछ एनआरएनमा जानुभयो अरे भनेर भन् सोध्नुभयो तपाईँ त गएर आवासीय नेपाली भइसक्नु भयो अब गएर आवासीय नेपाली सायद मलाई नेपालीहरूले बनाउनु भएको होला म चाहिँ बनेको छुइनँ यो तर्क गरेँ मैले उहाँहरूलाई अब मैले एनआरएनको प्रोग्राममा हरेक प्रोग्राम कोअर्डिनेट गरेर मैले हिँडेको छु होइन अब हजुरहरू जस्तो पर्फेक्ट नभए पनि म एउटा प्रेजेन्टर पनि हो प्रोग्राम प्रेजेन्टर पनि हो तसर्थ अब एउटै मान्छेले 2 काम गर्छ भने हल्का फुल्का डान्स पनि गर्ने मान्छे म एउटै कलाकारले 2-3 थोक गर्छ भने म बिजी हुनुमा त्यत्रो नहोल कुरो नहोला होइन अब म जान्छु म मेरो सुरुमा मैले एङ्करिङ गर्छु बिचमा मेरो पर्फर्म दिन्छु इनकेस हाम्रो नाच्ने दाजुभाइ तथा दिदीबहिनी कम्ती भयो भने मैले सो डान्स पनि गर्छु भनेपछि अलिकति मलाई विदेशमै बसे पनि म काम गरेर नोकरी गर्नुपर्ने अवस्था छैन भने मैले किन ग्रिन कार्ड लिने किन पिआर लिने मैले मलाई चलेको त छ नि सर्भाइभ त छु नि भोलिका दिनमा मैले दुःख गरेर बनाएको एउटा सानो घर पनि मेरो हो भन्न पाउँदिनँ भने पाउने अवस्था हुँदैन उताको त्यो ग्रिन कार्ड पिआर लिइसकेपछि सर्वस्व पाउने त होइन त्यो पिआर ग्रिन कार्ड भन्ने बित्तिकै अहिलेसम्म कलाकारहरू अथवा सम्पूर्ण नेपालीहरू अलिकति लालायित चाहिँ देखिन्छन् त्यसका लागि पक्कै पनि विदेश जाने सिलसिला चलिरहेको छ आफ्नो सुरक्षित जीवनका लागि त्यही महसुस गरेरै गइरहनु भएको छ होला गएर सुरक्षित त हुँदैन होला मलाई लाग्छ लक्ष्मीजी विदेश जाने बित्तिकै त्यहाँ कसैले एकदमै टिपेर थप्थु पारिदिएको सुरक्षित चाहिँ तपाईँले चाहिँ पाउनु भएको छैन मलाई 3-4 क्रस गर्न एकदम गाह्रो हुन्छ विदेशमा मैले चाहिँ पाएको छैन सायद कोही अग्रज कलाकारहरू हुनुहुन्छ अथवा त्यो चाहना बोकिरहनु भएको छ भने उहाँहरूलाई यो मार्गदर्शन बनोस् यति बेला भने व्यावसायिक विश्राम लिन्छौँ हामी लोकवेशमा व्यावसायिक विश्रामपछि हामी फेरि पनि उपस्थित हुनेछौँ कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स नमस्कार म लोक तथा दोहोरी गायिका देविका केसी म आउँदैछु यही आइतबार बिहान 9 कार्यक्रम लोक बीट्समा मात्र टाइम्स एफएममा लोक बीट्स मात्र टाइम्स एफएममा सुन्न नभुल्नुहोला उ
उपत्यका र उपत्यकाको आसपासमा फ्रिक्वेन्सी मोड्युलेसनको 90.6 मेगाहर्ज अनि विश्वको जुनसुकै कुनामा तपाईँले यति बेला हाम्रो साथ हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लगइन गरेर पाइरहनु भएको छ। कार्यक्रम लोक बिर्साइरहेको छ। तपाईँ हाम्रै कला संस्कृति अनि लोकगीत सङ्गीतको चर्चा परिचर्चा हुने कार्यक्रम लोक बिर्स आइतबारको बसाइमा आइतबारको बसाइ देविकाजीसँगको बसाइ रहेको छ। अब भने फेरि पनि धेरै जिज्ञासाहरू छन्, धेरै कुराकानी गर्नुपर्ने छ, तर समय निकै कम भएका कारणले सरासर म तपाईँलाई तुलना गरेर आउँछु। तपाईँ प्रवेशकर्ताको लोक साङ्गीतिक क्षेत्र, आजको लोक साङ्गीतिक क्षेत्र कस्तो पाउनु भएको छ? मलाई लाग्छ एकदम भाषले आकाश जमिनै फरक छ। अब एउटा स्टेज पाउन रेडियोमा छिर्न कति गाह्रो थियो हामीलाई, आजभोलि कलाकारिता क्षेत्रमा प्रवेश गर्नेहरूको लागि एकदमै हुन्छ नि, हामी छिर्ने बेलामा एउटा ढोका पनि मुस्किलले पाउँथ्यौँ भने अहिले चारैतिर ढोका खुल्ला छ। किनभनेदेखि सौखले पनि कलाकार बन्नुभएको छ, बाध्यताले रहरले पनि कलाकार बन्नुभएको छ, भित्रै आत्मादेखि म चाहिँ यो कलाकारी क्षेत्रमै केही गर्छु भनेर लाग्नु नै भएको छ। तर जो चाहिँ सौखले मात्रै लाग्नु भएको छ उहाँले गर्दा पक्का कलाकारलाई चाहिँ असर परेको छ। दुई लाइनको गीत रेकर्डिङ गरेर टिभीमा बजाउने बित्तिकै आजभोलि कलाकार हुन पाइन्छ, त्यो थिएन पहिला, त्यो स्थिति थिएन। र पहिला हामीले गाएको 5,000 मात्र अडियो बिक्री भइदियो भने पनि हामी मुनाफामा जान्थ्यौँ, अहिले त्यो स्थिति छैन। हामीले 1,00,000 भिडियो गर्छौँ, 1.5 लाखको भिडियो गर्छौँ, 10-20,000-30,000 स्टुडियोमा रेकर्ड गर्छौँ, हामी गीतहरू सिर्जना गर्छौँ, गीतहरू सर्जकको लिन्छौँ, तर केवल नामको लागि र युट्युबको लागि भाषले डिफ्रेन्स छ। जस्तो कमाइ छैन तर कलाकारितामा लाग्नेको सङ्ख्या हेर्ने हो भने तपाईँहरूको पालामा जति हुनुहुन्थ्यो त्योभन्दा धेरै बढी चाहिँ कलाकार बन्न चाहनुहुन्छ। स्वर गला अथवा शब्द लेख्ने क्षमता होस् या नहोस्, सङ्गीत गर्ने लय दिने क्षमता होस् या नहोस्, आजभोलि बजारमा पाइन्छ होइन। यसलाई अलिकति निरुत्साहित पार्नका लागि अथवा सही सर्जक छान्नका लागि श्रोता दर्शक कसरी चनाएको हुन सक्छन्? सम्भवतः दर्शक श्रोताहरू आफ्नो परिवेशको, आफ्नो स्वदेशको माटोलाई कस्तो खाले चाहिँ कलाकार सुइटेबल छ भनेर उहाँहरूले चुज गरिसक्नु भएको अवस्था छ। जति चाहिँ आफ्नो चाहिँ करियरै त्यसैमा लगानी गरेर बसिरहनु भएको छ उहाँहरूलाई अहिलेसम्म पनि दर्शक श्रोताको माया छ। जो चाहिँ 2-4 दिन आफ्नो पैसा खर्च गरेर सौखको लागि आउनु भएको छ उहाँहरू पक्कै पनि आफै पलाइनु हुनुहुन्छ। त्यसरी नआउनुहोस्, भित्रैदेखि कलाकारिता यो क्षेत्रमा म केही गर्छु भनेर मात्रै आउनुहोस् भनेर म यहाँबाट अनुरोध गर्नु पनि चाहन्छु। हुन त म कुनै बेसी ठुलो कलाकार केही पनि होइन, म पनि अहिलेसम्म 2058 सालदेखि सिकिरहेकै मान्छे हो। दर्शक श्रोताहरूले नै मलाई देविका बनाउनु भयो भने अझै उहाँहरूबाट मैले प्रतिक्रिया लिएर सिक्ने छ मैले, होइन म एउटा लोकगीत गाउने मान्छे, संसारै मैले केही गरेँ केही पनि होइन, म एउटा सानो विद्यार्थी मात्रै हो। तसर्थ उहाँहरूले सिकेर आउनुभयो भने, जानेर आउनुभयो भने, बुझेर आउनुभयो भने, होइन यही क्षेत्रमा त ओहो के नरहेछ भनेर आफ्नो पढाइ छोडेर घर परिवार छोडेर त्यस्तो हामफाल्नु पर्ने केही पनि देख्दिनँ म। एकदम छानेर बुझेर जानेर आउनुहोस्, यो क्षेत्रमा बाँच्न सजिलै छ, बाँच्न सजिलै छ। जस्तो नयाँ सर्जकहरू हुन्छ होइन, धेरै जो लोक साङ्गीतिक क्षेत्रमा लाग्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ आफूले आफूलाई कसरी सुधार्नु पर्ला अथवा के गरेर चाहिँ लोक साङ्गीतिक क्षेत्रमा आउँदा राम्रो होला, तपाईँको कलाकार बन्न चाहने जो श्रोता दर्शक हुनुहुन्छ उहाँहरूलाई के होइन? पक्कै पनि जसलाई चाहिँ अलिकति प्रकृतिले नै गायक गायिका अथवा सर्जक पहिल्यै उपहार पाएरै आउनुभएको छ उहाँहरूको लागि त पक्कै केही फ्युचर छ यो क्षेत्रमा। तर अब 2-4 दिन सबको लागि मसँग 2 पैसा छ भनेर आउनेहरूको लागि चाहिँ गाह्रो होला भएको पनि रूप छ। त्यसैको लागि एकदम निरन्तरता दिन्छु, म यसैको लागि जन्मिएको भनेर आउनुहुन्छ भने सम्भवतः त्यो एकदम सफलै हुन्छ। जस्तो पछिल्लो समयको तपाईँ यहाँ नेपाल आइसकेपछि पनि लोक साङ्गीतिक उता हुँदा त लागि नै रहनु भएको थियो, यहाँ आउँदा अझ बढी लागि नै रहन्छ, तर यता आउँदा अझ धेरै कुरा जानकारी अब धेरै थाहा पाउनु भएको होला। जस्तो पछिल्लो समय लोक साङ्गीतिक क्षेत्रका सर्जकहरूले अरूको सहारा लिएर चाहिँ बाँचिरहेको जस्तो देखिन्छ, कसैले हाँस्य कलाकार लिने अथवा कसैले चर्चित अभिनेता लिने होइन, अथवा कोही भर्खर आएको छ भने चलेकै लोक दोहोरी गायक लिने, आफूले आफूलाई विश्वास नहुने, यस्तो त देख्नु भएको छ नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब सबै थोक मैले नै यहीँबाट नकारात्मक भन्दै गएँ भने देविका केसीले यस्तो गऱ्यो भनेर यहाँ नराम्रै हुनसक्छ। तैपनि म के भन्न चाहन्छु भने हाम्रो समाज भनेको हिँड्ने गुरुको पुछर्ने मार्ने समाज हो पक्कै पनि। अब पहिला मेरै कुरा गरौँ, पहिला त्यो के अरे क्यासेट कम्पनीहरूले हामीलाई नपत्याएर म एउटा एल्बम गर्छु भन्दा नि बिमा कुमारी दुरा अथवा विष्णुमाझी र देविकाले गाऊ भन्ने तर्क मैले कुनै एउटा नाम नलिउँ होइन। अब अहिले म एकदम हिटलिस्टमा छु भन्ने कम्पनीले मलाई त्यस्तो भनेको मलाई तितो सत्य छ होइन। किनभनेदेखि त्यति बेला अब म एउटा म्यारिड कलाकार हुँ होइन, मेरो घर परिवारसँग अनुमति लिएर एउटा गीत गर्छु भनेर 2-3 लाख जम्मा गरेर गर्दा पनि अर्काको स्वरमा गीत गा भनेको छ नि त त्यो व्यक्तिले मलाई। तसर्थ मैले त्यही वर्ष नै
अलिकति ब्याक भएको थिएँ म मेरो फ्यामिलीको कारण अलिकति ब्याक भएको थिएँ म बिचमा त त्यही बेलामा नै बाजे ठुङ्गो गीत गरेँ मैले त्यो बेला मलाई पशुपतिले बहुत साथ दिएको हो होइन पशुपति एउटा ट्यालेन्ट पर्सन पनि हो र अब हाम्रो हामी एकै एउटै वर्षबाट हामी एकै क्षेत्रबाट प्रवेश गरेको हुँदा पनि मैले अब साथीको रूपमा र हेल्पफुलको रूपमा पशुपतिलाई एकदम मान्छु हामी एकदमै प्रथम मम गर्ने साथी हौँ त्यही पनि विशेष गरेर मलाई बाजे ठोकमा उसले साथ दिइसकेपछि कसैले मलाई विष्णुमाझी अथवा समथिङ समथिङसँग तिमीहरू चाहिँ भोकल जोइन गरेर है राख्ने भन्ने हिम्मत गरेन कि म त्यत्रो अरू गीत गाएर एल्बममा चलिसक्दा पनि मैले एउटा पश्चिमेली गीत उहाँहरूको शब्दमा गाउन उहाँहरूको चाहिँ लयमा गाउनु खोज्दा विष्णुमाझीलाई राख्नुपर्छ भन्ने आएको थियो कि भनेपछि हिँड्ने गोरुको पुछर्ने भन्ने समाज हो नि त अघि हजुरले भने जस्तो नयाँलाई समात्ने पुरानालाई समात्ने त्यो उनीहरूको एउटा ट्याकल पनि होला टेक्निक पनि होला तर मेरो तितो यथार्थमा भन्नुपर्दा चाहिँ अब त्यही हो एउटा हामी चलिसकेको अब 2058 सालदेखि अनवरत रूपमा छु भने स्वर आफ्नो प्रकृतिको हुन्छ राम्रो या नराम्रो आफ्नो प्रकृतिको हुन्छ तर सिक्न त धेरै जानिसकेका हुन्छ नि त होइन हामीले धेरै अनुभव बटिसकेका हुन्छौँ नि त लाखौँ करोडौँ स्टेज चढ्यो होला होइन भनेपछि त्यो दृष्टिकोण चाहिँ अझै छ अझै पाइन्छ अझै पाइन्छ जस्तो पछिल्लो गीत सङ्गीतबाट कमाइ नहुने स्टेज एउटा अलिकति कमाइ हुने गायकहरूको लागि होइन श्रोता दर्शकहरू पहिलाभन्दा अहिले बढी छन् कम छन् के पाउनु भएको छ तपाईँले अब लगभग एक दुई वर्ष भयो मैले अलिकति नेपाली प्रोग्राम गर्न पाएको छुइनँ एकदम मुस्किलैले दुई चारवटा स्टेज मात्र भ्याउँछु आएपछि महोत्सवतिर अब मेरो अलिकति नेपाल छोडिसकेपछि अलिकति बसाइ कतारमा हुन्छ 4.5 लाख नेपाली हुनुहुन्छ त्यहाँ स्टेडियममा मैले गीत गाउँदाखेरि के भने महोत्सव एकदमै ठुलो महोत्सव बुझोल लाइक के अरे धनगढीमा 50,000 नि गाएको छु गीत मैले नत्र भने सेकेन्ड कतारमा 20,000-30,000 नेपाली हुनुहुन्छ भनेपछि मलाई नेपाल छोडेको पनि अनुभूति हुँदैन जब उहाँहरू नेपाल छोडेर बस्नु भएको छ उहाँहरूको अगाडि नै मैले त्यही नेपाली गीत गाउँदाखेरि नेपाली दर्शकहरू नै 15-20,000 पाउनु भनेको मेरो लागि गर्वको कुरा हो श्रोता दर्शक चाहिँ बढ्दै गएको छ हजुर सम्पूर्ण तपाईँको मात्रै श्रोता दर्शक बढेका छन् या लोकगीत सङ्गीतकै श्रोता दर्शक बढेका छन् लोकगीत सङ्गीतको मात्र होइन सम्पूर्ण नेपाली गीत सङ्गीतकै दर्शकहरू धेरै हुन्छ यहाँबाट हामीले अब मैले पनि कोर्डिनेट गरेर कति प्रोग्राम चलाउँछौँ होइन म अरू कन्ट्री गएर फेरि रिटर्न कतार हुँदै अनि पल्ल नेपाल आउँछु क्या मेरो फ्यामिली कतारमा हुनाले होइन तसर्थ कतारमा यहाँ महिनैपछि अथवा महिना दुईचोटि कार्यक्रम हुन्छ मान्छेहरू चेन्ज गरेर गइरहनु भएको छ चेन्ज गरेर उहाँले वान स्वर पाइरहनु भएको छ भनिसकेपछि नेपाली दर्शक श्रोताहरूले त नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुभएको हो नि त मिनी नेपालै भइसकेको छ त्यो भनेपछि माया चाहिँ कम भएको छैन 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 अब अलिकति जस्तो अग्रज र नयाँ पुस्ता र पुरानो पुस्ताको अलिकति तुलना गर्न म तपाईँलाई अनुरोध गर्छु पछिल्लो समय एउटा आवाज के आउँछ भने नयाँ पुस्ता यही माइक सेयर गर्न हामीसँग आउँछ पुराना त्यस पुस्ताहरूले जो अग्रज हुनुहुन्छ उहाँसँग हामी काम गर्न चाहन्छौँ तर उहाँहरूले हामीलाई त्यति वास्ता गर्नुहुन्न अथवा हाम्रो प्रतिभालाई त्यति सम्बोधन गर्नुहुन्न भन्नुहुन्छ होइन पुराना पुस्ताको आवाज के हुन्छ भने उहाँहरूले नयाँ पुस्ता हुनुहुन्छ उहाँहरूले अग्रजलाई सम्मानै गर्न जान्नुहुन्न अग्रज के हो बुझ्नु नै भएको छैन भन्ने खालको एउटा तालमेल नमिलेको देखिन्छ त्यो पक्कै पनि छ अहिले अब जस्तै कलकत्ते गाएको कुरा गरौँ त्यो गीत रिमिक्स गरिसकेपछि हाम्रो रोजदाईलाई धेरै राम्रो भयो सपोज अब मैले पनि कुनै गीत गरेँ कुनै पुरानो संस्थाको भने म पनि त्यस्तै होला तर म के भन्न चाहन्छु भने केही एउटा व्यवस्थित हुनु पर्यो जस्तै त्यो गीत गाएर चाहिँ नयाँ पुस्ताले केही नाम दाम कमाउँछ भने त्यसको आधा हिस्सा पुरानो सर्जक होस् म पनि त्यही चाहन्छु तपाईँले एकदम सान्दर्भिक प्रश्न उठाइदिनु भएकोमा धन्यवाद जस्तै अस्ति हामी अलिकति हामीले चाहिँ यो राहत बाँड्ने कार्यक्रममा अथवा म विदेशमा छु यति बेला नेपालमा चाहिँ कसलाई सहयोग गर्ने भन्ने विषयमा हाम्रो लोकगायक दाजु हुनुहुन्थ्यो बुद्धिकृष्ण लामिछाने दाजु उहाँलाई गऱ्यौँ भनेर हामी फ्रन्टमा नआए पनि 10,000-20,000-30,000 उहाँले पनि चाहिँ पठाइरहनु भएको थियो भनेपछि हामीले नेपाली गीत सङ्गीतमा आबद्ध भएकालाई नै हेरेका छौँ र पुरानो संस्थाहरूलाई सम्मान गर्ने कामका छँदैछ हाम्रो दरमियान तर उहाँहरूको सोचाइमा हाम्रा गीतहरू अलिकति भाँचेर मारेर नयाँ पुस्ताहरू चाहिँ यसरी फस्टायो भने हामी चाहिँ ब्याग्छौँ भनेर भन्नु स्वाभाविक जस्तो अब नयाँ पुस्ता एउटा रहेको छ तपाईँ बिचको पुस्ता माने मैले यति बेला होइन अब नयाँ पुस्ता पार गरेको छु होइन एउटा नयाँ पुस्ता आइरहेको छ 2-4-8-10 गीत गरिरहेको छ त्यो पुस्ताको चाहिँ तपाईँप्रतिको हेराइ कस्तो पाउनु भएको छ
अहिले तीन चार गीत रेकर्ड गरिरहनु भएको छ दिनदिनै यही क्षेत्रमा डुलिरहनु भएको छ भेट हुन्छ होला कस्तो पाउनु भएको छ पछिल्लो समयमा नयाँ पुस्ताले नि सम्मान गर्न सिकेको महसुस गरेको छु म त किनभने देखि अब पछिल्लो पुस्तामा अध्ययन छैन मैले भने म गलत हुन्छु के हदसम्म तपाईँ राइट नै हुनुहुन्छ होला पछिल्लो पुस्तामालाई तर हामी पनि पहिला कुनै एकदमै भाषले जानेर आएको त होइन हामीले पनि सिक्दै गएका हौँ तर शिष्ट तरिकाले सिकेर जानुहोस् अगाडि बढ्नुहोस् केही सिकेर आउनुभएको छैन भने पनि अगाडि आफ्नो शिष्ट तरिकाले पुरानोलाई सम्मान गर्दै नयाँलाई प्रोत्साहन गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु केही हदसम्म ठिकै हो यो अलिकति अब सुधारको बारेमा कुरा गर्न चाहे म जस्तो सङ्गीत शब्द र स्वरको तुलना गर्ने हो भने अब्बल चाहिँ हाम्रो लोक साङ्गीतिक क्षेत्र राम्रो चाहिँ स्वर राम्रो छ सङ्गीत राम्रो छ लय हामी राम्रो दिन्छौँ अथवा शब्द राम्रो लेख्छौँ के छ हाम्रो अब होइन गीतहरूको मर्म गीतहरू गीतहरूको प्याटर्न आफ्नो ठाउँमा आफ्नै स्थान हुन्छ अब मेरो बेस लोक भएको आधारले मैले भन्नुपर्दा चाहिँ अब तुरुन्तको तुरुन्तै आँसु कवि भनिन्छ नि तुरुन्तको तुरुन्तै केही सृजना गर्न सक्छ भने लोकगीत त्यही भएर अलिकति अगाडि सके जस्तो लाग्छ सृजना यहीँ अब्बल देख्नुहुन्छ तपाईँले अरू क्षेत्र पनि बिस्तारै सुधार हुँदै जाओस् हाम्रो यही कामना रहेको छ यति बेला भने एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ व्यावसायिक विश्राममा जानुभन्दा अगाडि यस साङ्गीतिक कसरी कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स
नमस्कार म लोक तथा दोहोरी गायिका देविका केसी म आउँदै छु यही आइतबार बिहान 9 बजे कार्यक्रम लोक बीट्समा मात्र टाइम्स एफएममा लोक बीट्स मात्र टाइम्स एफएममा सुन्न नभुल्नु होला यो अन्तिम व्यावसायिक विश्राम रहेको थियो यो अन्तिम व्यावसायिक विश्रामपछि तपाईलाई फेरि पनि स्वागत छ उकाली ओरालीका गीत संगीत अनि हाम्रो मेलापातका गीत संगीत तपाई हाम्रै चाड पर्वका गीत संगीत सुनाउने कार्यक्रम रहेको छ यति बेला भने तपाई हाम्रो घर आँगनमा हातीज आउन लागिसकेको छ अझ लोक सांगीतिक क्षेत्रका लागि भने हातीज यति बाक्लो तरिकाले जमेको छ पछिल्लो समय लोक सांगीतिक क्षेत्रलाई यति चटारो रहेको छ यो चटारोहरू केहीको नभएर तीजको रहेको छ अब भने म तीजको प्रसङ्गमा कुरा गर्छु यसपालि तीजका कतिवटा गीत आउँदैछन् तपाईँको यसपालि विगतको तुलनामा अलिक धेरै छ यसपालि चाहिँ नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि लहि देविका दिदीले तिज गर्यो भने राम्रै हुन्छ भन्ने सोच्नुभयो कि भयो म बाहिर हुँदाखेरि पनि यसपालि दिदी तपाईँले नै गरिदिनुपर्छ भन्ने हिसाबले सन्दीप निरूपानी भाइको चाहिँ र मेरो स्वरमा सुजन लम्सालको शब्द छ शब्द लय छ एउटा गीत रातो साडी लगाएर भन्ने त्यसै गरी खुमनजीको लय छ शरद पाण्डे ए भाइको शब्द छ त्यसमा चाहिँ ओ काले एउटा मोबाइल चाहिएको छ फेसबुक चल्ने खाले भाइबर चल्ने खाले स्काइप चल्ने खाले भन्ने छ जस्तै अब विगत आठ न सात आठ वर्षदेखि पशुपतिको मेरो डुएट आइरहेको छ त्यसलाई कन्टिन्युटी दिएका छौँ भनौँ अब हाम्रो चाहिँ हाम्रो डुएट फापेको छ मलाई जस्तो पछिल्लो समय तिजको कुरा गर्ने हो भने मेरो अध्ययनले 200 हाराहारीमा गीत सङ्गीत तिजका आउँदैछन् लोकगीत सङ्गीतका के यो हाम्रो नेपाली म्युजिक इन्डस्ट्री जुन रहेको छ त्यसलाई यति आवश्यकता होला अब गीत सङ्गीत त हजारौँ गरे पनि आखिर दर्शक श्रोताले छानेर नै सुन्नुहुन्छ होइन 2000 चल्छ भन्ने छैन 200 चल्छ भन्ने छैन उहाँहरूले छानेर उहाँहरूको रोजाइमा रहेका गीत मात्रै सेलेक्टेड हुन्छ मेरो चिन्ता भनेको चाहिँ के हो भने यति धेरै गीत सङ्गीतमा लगानी भएर कतै राम्रा सर्जक अथवा राम्रा गीत सङ्गीतहरू यो साउन्डको यो भेल छ नि त्यो भेलमा बग्लान् कि भन्ने मेरो चिन्ता हो पक्कै पनि अब तिज भनेको एक महिनाको समय हो त्यसको लागि एकदम तछाड मछाड गरेर दौडधुपै गरेर एकदम धेरैभन्दा धेरै गीत आउन त आवश्यक थिएन त्यसो भए तैँले किन नगरेको त भन्नु होला मेरा दर्शक श्रोताहरूले तर अब एउटा महिला कलाकारहरूको लागि चाहिँ तिज विशेष हुँदो रहेछ अब महिला कलाकारहरूले तिजमा के गरेको छ भने एउटा क्लिक हुने अवसर पनि हुँदो रहेछ तसर्थ अब मैले गरेँ उहाँहरूलाई नगरोस् भन्दिनँ त्यही भन्न चाहन्छु त्यही भन्न चाहन्छु आवश्यकता चाहिँ आत्मसाथ चाहिँ गर्दा यति धेरै नभइदिएको भए हजुर अब यही तिजको गीत आधा कटअप गरेर दोहोरी भयो भने लङ लास्टिङ हुन्थ्यो एक महिनाको पिरियडमा लगानी डुब्ने पनि धेरै सम्भावना हुन्छ किनभने मलाई आफैलाई चाहिँ कस्तो बाध्यता सिर्जना हुन्छ भने यति धेरै गीत सङ्गीत आएका हुन्छन् सबैलाई मैले चाहेर पनि स्थान दिनु नसक्ने म जस्ता अरू धेरै सञ्चारकर्मीहरूलाई यस्तो समस्या चाहिँ रहेको छ यो चाहिँ सम्बन्धित सर्जकहरूले बुझेर फिल्टर गरिदिनु भयो भने हामी आभारी हुने थियौँ यो मेरो विचार मात्रै राखेँ मैले यति बेला अन्तिम क्षणमा रहेका छौँ हामी जाँदा जाँदै तपाईँको सुमधुर स्वर सुन्नलाई हामीले व्यावसायिक विश्रामपछि मैले सुनाउने गर्छु अन्तिम व्यावसायिक विश्रामपछि कुन गीत गाउनुहुन्छ आखिरीमा सबैभन्दा ठुलो रहेछ पैसा संसारमै ठुलो के हो भन्न अहिले जाने दुनिया लडाउने पैसो दुनिया मिलाउने पैसो लडाउने नि तै हो मिलाउने नि तै हो तेरो तागत माने पैसो तेरो तागत माने तेरो तागत माने तेरो तागत माने पैसो तेरो तागत माने तेरो तागत माने तपाईँको सुमधुर आवाजको लागि धन्यवाद यो गीत मिक्सिङ हुँदैछ सायद होइन हजुर यो चाहिँ अब सुटिङ पनि भइसकेको छ मिक्सिङ भएको छैन रफमै सुटिङ गर्नुपर्ने अवस्था अब अघि नै अवगत गराइसक्नु भयो 200-300 गीत यो चटार भएको छ यो गीत तयार भएपछि श्रोता दर्शकहरूलाई हामी रेकर्ड पर्सनमा त सुनाउने छौँ यो गीत चाहिँ अलिकति बोलिहालौँ पशुपतिजीको लय शब्द छ यसमा चाहिँ एल्बम मेरो आफ्नै रहेको छ यसमा चाहिँ स्वर पशुपतिजीको र मेरो अलिकति पोहोर कोही एउटा गीत विवाद भए पनि अब भन्नाले अहिले पनि हामीले एकदमै सन्देशमूलक दुनियाँ लडाउने दुनियाँ मिलाउने दाजुभाइमा काटा काटाउने दिदीभाइमा फाटो ल्याउने आफ्नै किडनी बेच्ने बाउले छोरी बेच्ने आखिर पैसाको लागि रहेछ पैसाको लागि लड्ने हुनाले हामीले यो किसिमको गीत गरेको छौँ यसपालि सामाजिक सन्देश सँगसँगै यो तिजको पर्व अगाडि तपाईँहरूले प्रस्तुत गर्नुभएको छ तपाईँको भए जति सबै गीतको सफलताको शुभकामना दिन्छु मैले अहिले पनि उद्घोष गरिहालेँ गाह्रो छ यति बेला तिजको गीत सफल बनाउनका लागि चाहिँ किनभने धेरै सर्जकहरू लागि परिरहनु भएको छ होइन पछिल्लो समय लोकगीत सङ्गीतमा यो जुन एउटा कम्पिटिसन देखिरहेको छु म त्यसबाट म धेरै आशावादी पनि छु व्यक्तिगत रूपमा जाँदा जाँदै तपाईँको श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
टाइम्स एफएम लगायत लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद किनकि अब यो अमूल्य समय मलाई दिनुभयो केही छोटो समयको लागि आथे नेपाली पनि तीज गीत गर्नको लागि नै अब यति बेला हाम्रो क्यानाडाको प्रोग्राम लिएर जाँदैछौँ पशुपति जी र मैले त्यसको चटार पनि छ हामीलाई अब केही दुई चार दिन पछि नै म हिँड्छु तसर्थ म हिँडे पनि एकदमै दुई तिन महिनाको ग्याप गर्दै मैले एकदमै हुन्छ नि पोखरा र काठमाडौँ जस्तो गराइरहेको छु विदेशको बसाइ पनि तसर्थ म यहाँहरूको माया ममतालाई कहिले पनि निराशावादी गर्न चाहन्न यहाँहरू समक्ष जबसम्म मेरो गला चल्छ तबसम्म म आइ नै रहन्छु विगतका गीतहरूमा पनि चाहे विवाद नै किन नहोस् चाहे के नै नहोस् यहाँले मन पराइदिने दिनै रहनु भएको छ त्यसलाई भन्दा पनि अबका तिनवटा गीत एकदमै राम्रो छ मेरो लागि मेरो नजरमा त्यो पनि पक्कै मन पराइदिनु हुनेछ भन्दै र तपाईँहरूले नै बनाएको देविका तपाईँहरूकै लागि नै म समर्पित छु नबिर्सिदिनु होला नभुल्नु होला र टाइम्स एफएमले पनि समृद्धि गर्नुहोला भन्न चाहन्छु तपाईँको यो अमूल्य समयका लागि विशेष आभार प्रकट चाहन्छु म यति बेलासम्म तपाईँ लोकवीर्ष सुन्दै हुनुहुन्थ्यो भन्ने बेला भइसकेको छ अब भने तपाईँले हाम्रो लोकवीर्षलाई मङ्गलबार पाउन सक्नुहुन्छ मङ्गलबार अरू विभिन्न नयाँ गीत सङ्गीत सँगसँगै हामी उपस्थित हुने नै छौँ लोकगीत सङ्गीतका लागि तपाईँ टाइम्स एफएमका अरू नियमित प्रस्तुतिहरू पनि सुन्न सक्नुहुन्छ अनि तपाईँलाई यस्तै अरू कुनै अतिथिसँग कुराकानी सुन्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्झिन नै सक्नुहुन्छ भोलिको आइतबारको लोकवीर्षमा अर्को एकजना नयाँ अतिथि लिएर उपस्थित हुने बाचा गर्दै आजका लागि म प्रस्तुत लक्ष्मी राज भण्डारी मेरो अतिथि देविका केसीजी अनि मेरो प्राविधिक मित्र सागरजीलाई विशेष धन्यवाद दिँदै तपाईँको हाम्रो भेट हाम्रा नियमित प्रस्तुतिहरूमा हुने नै छ तपाईँको आजको दिन शुभ रहोस् हस्त नमस्ते Come out.